So let's start with a new topic, that is gene therapy. We already know that this gene, okay, gene is a uh, okay, so gene is a fragment of DNA. Okay, so this will be consisting of a certain characters or certain traits of or will be inherited from parents to offspring, or we can also say that the gene character which can be inherited from one generation to another generation. So that means in gene there will be the certain characters of a particular person will be there. Okay, this in gene therapy, if there is a certain defect occurs in a gene, यदि कुनै पनि जिनमा चाहिँ के डिफेक्ट्सहरू छ अरे, के प्रब्लम्सहरू चाहिँ छ अरे, त्यसलाई डायग्नोज गर्छ इन विच स्टेज, इन द अर्ली स्टेज अफ दिस चाइल्ड अर द इम्ब्रियो. ओके, जब त्यतिखेर डिटेक्ट गरिसकेपछि चाहिँ त्यो जिनलाई के गर्न सकिन्छ, वी क्यान अल्टर द्याट नन फङ्सनल जिन विथ ए फङ्सनल वान. ओके, हियर जिन्स आर इन्सर्टेड इन्टु ए पर्सन्स सेल एन्ड टिस्युज टु ट्रिट अ हेरिडिटरी डिजिजेस. इफ द जिन इज हेरिडिटरी, अब जिन भनिसकेपछि कुनै पनि डिजिज हेरिडिटरी हुन्छ. द्याट मिन्स एउटा फादरलाई एउटा मदरलाई त्यो डिजिज छ, प्यारेन्ट्सलाई कुनै पनि डिजिज छ भने जिनमा, द्याट मे बी ट्रान्सफर्ड टु द न्यू वान. त्यो के हुनसक्छ, इन्हेरिट हुनसक्छ. ओके, र यो जिनलाई चाहिँ के गर्नु सकिन्छ, जिन थेरापी एउटा टेक्निकको कारणले, एउटा मेथडको कारणले गर्दाखेरि चाहिँ चाइल्ड र इम्ब्रियोनिक स्टेजमा नै इफ वी एबल टु डिटेक्ट द डिफेक्ट इन द जिन, देन क्यान बी क्योर्ड. ओके, अब इन दिस मेथड द नन फङ्सनल जिन, ओके, विच इज नन फङ्सनल, फर इक्जाम्पल एउटा कुनै पनि जिन छ, जिनले के गर्छ, सर्टेन प्रोटिनलाई कोड गर्छ. त्यो प्रोटिनले के गर्नु पर्यो, क्यारेक्टर डिस्प्ले गर्नु पर्यो होइन. यदि त्यो कुनै जिनमा नै डिफेक्ट छ भने हामीलाई चाहिएको प्रोटिन, चाहिएको एन्जाइम, चाहिएको सब्स्टान्सेसहरू प्रोडक्सन हुनु सक्दैन. ओके, अनि त्यो जिनलाई हामीले फङ्सनल जिन भन्न सकिँदैन. द्याट जिन इज नोन एज अब नन फङ्सनल जिन, किनभने त्यो जिनले काम गर्न सक्दैन. ओके, फर्स्ट क्लिनिकल जिन थेरापी वाज गिभन इन 1990. सबैभन्दा फर्स्ट जिन थेरापी चाहिँ कहिले स्टार्ट भएको रहेछ, 1990मा. एन्ड द्याट थेरापी वाज गिभन टु ए 4-year-old girl. Okay, 4-year-old girl with adenosine diaminase ADA deficiency. Now this adenosine diaminase is an enzyme. ओके, यो एन्जाइमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इज रेस्पोन्सिबल फर क्याटालाइजिङ सर्टेन सब्स्टान्सेस. अब यो एन्जाइम चाहिँ 4-year-old एउटा नानी गर्लको बडीमा प्रोडक्सन हुन्थेन, डेफिसियन्सी भयो. दिस डिसअर्डर इज कज्ड ड्यू टु द डिलिसन अफ द जिन फर एडेनोसाइन डाइएमिनाइज, द एन्जाइम क्रुसियल फर द इम्युन सिस्टम टु फङ्सन. अब कुरा बुझ्नुपर्ने के छ, एडेनोसाइन डाइएमिनाइज भनेको चाहिँ के हो, एउटा एन्जाइम हो. यो एन्जाइम चाहिँ एउटा कुनै जिनले कोड गर्छ. ओके, कुनै जिनले चाहिँ कोड गर्छ र एन्जाइम प्रोडक्सन गराउँछ. यो एन्जाइम चाहिँ किन इम्पोर्टेन्ट छ अरे हाम्रो बडीमा भने, दिस एडेनोसाइन डाइएमिनाइज द्याट इज एडिए इज अ भेरी इम्पोर्टेन्ट, हेभ ए भेरी इम्पोर्टेन्ट रोल इन द इम्युन सिस्टम टु फङ्सन. हाम्रो इम्युन सिस्टमले काम गर्नुको लागि चाहिँ हामीलाई एउटा एन्जाइम चाहिन्छ. द्याट एन्जाइम इज नोन एज एडिए एन्जाइम. तर 4-year-old गर्लमा के थिएन, एडिए डाइएमिनाइज, एडेनोसाइन डाइएमिनाइज एन्जाइम डेफिसियन्सी भएको कारणले गर्दा फर्स्ट क्लिनिकल जिन थेरापी वाज गिभन इन 1990. नाउ दिस क्यान बी क्योर्ड. जुन पनि डिजिज छ, जस्तै जिनमा जुनै पनि प्रब्लम आएको छ, द्याट इज एडिए डेफिसियन्सी, त्यो चाहिँ हामीले कसरी क्योर गर्न सकिन्छ भने बाई बोन म्यारो ट्रान्सप्लान्टेसन. ओके, दिस बोन वेयर यु गेट बोन म्यारो भन्दाखेरि चाहिँ दिस इज द
the certain jelly-like substances inside the bone, which is very very important for the productions of the T lymphocyte, that is immune cell बनाउनको लागि चाहिँ यो एकदमै बोन म्यारोको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। यदि हामीले बोन म्यारोलाई नै ट्रान्सप्लान्ट गर्नु पर्यो, द्याट मिन्स एउटा डोनरकोबाट बोन म्यारो चाहिँ एउटा पेसेन्टलाई अथवा रिसिपिएन्ट्सलाई हामीले ट्रान्सप्लान्ट गर्न सकिन्छ। or by enzyme replacement therapy, that means जुन चाहिँ अघिको ADA एन्जाइमको डेफिसियन्सी भएको पेसेन्टमा हामीले फङ्सनल ADA एन्जाइमलाई इन्जेक्ट गर्न सकिन्छ। बट दिज एप्रोचेस आर नट कम्प्लिटली क्युरेटिभ। बोन म्यारो ट्रान्सप्लान्ट गर्दा पनि एन्जाइम रिप्लेसमेन्ट थेरापी पनि 100% क्युरेबल होइन, यसको पनि सर्टेन चान्स फ्याक्टर्सहरू हुन्छ। ओके, in gene therapy, lymphocytes from the patient's blood are grown in a culture. अब gene therapy मा चाहिँ के हुन्छ, यसको मेथोडोलोजी के छ, यसको प्रोसिड्युर के छ भने सबैभन्दा फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो, द सेल विल बी एक्सट्र्याक्टेड। जुन चाहिँ सेल छ, सेललाई हामीले एक्सट्र्याक्ट गर्नुपर्छ बडीबाट, एन्ड देन द्याट हेज टु बी ग्रोन इन ए कल्चरमा हामीले यसलाई ग्रो गराउनु पर्छ। Okay, after that then a functional ADA, that is a complementary DNA using a retroviral vector is introduced in this lymphocyte। र यो lymphocyte मा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ ओके, by using virus called retrovirusलाई युटिलाइज गरेर हामीले रेट्रोभाइरसलाई युटिलाइज गरेर चाहिँ वी क्यान इन्सर्ट दिस DNA इन्टु द भाइरस। हामीले के गर्न सकिन्छ अरे भन्दाखेरि चाहिँ यो लिम्फोसाइट सेलमा चाहिँ हामीले एउटा DNAलाई इन्सर्ट गर्न सकिन्छ। देन दे आर रिटर्न टु द पेसेन्ट। जब यो अल्टर्ड भइसक्छ र पेसेन्टको सेलसँग जब DNA कम्प्लिमेन्टरी हुन्छ, त्यसको बादमा चाहिँ यो DNA यो सेललाई चाहिँ हामीले भनिन्छ ट्रान्सजेनिक सेल बनियो। यो सेललाई फेरि हामीले पेसेन्टको बडीमा इन्सर्ट गर्नुपर्छ। ओके, द्याट विल बी रिटर्न टु द पेसेन्ट बडी। दिस सुड बी पिरियोडिकली रिपिटेड एट दिस सेल्स आर नट इमोर्टल। र जुन चाहिँ यो प्रोसेस छ, जति पनि यो प्रोसेसहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले यो प्रोसेस जति छ यसलाई रिपिट गरेकै गर्नुपर्छ। किन रिपिट गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ दिस इज नट 100% क्युरेबल होइन यो चाहिँ। ओके, अनि however, if the ADA gene from bone marrow cells is introduced into the cells at early embryonic stage, it could be a permanent cure। तर हामीले at the time embryonic stage, that means when the zygote will form, okay, after fertilization, so when the sperm and ova will get fused, and this is known as a fertilization. After fertilization, that there will be the formation of zygote, then that zygote will be again developed into embryo। यो स्टेजलाई भनिन्छ embryonic stage। यदि हामीले चाहिँ embryonic स्टेजमा नै यो बिमारलाई के गर्न सक्यौं, डिटेक्ट गर्न सक्यौं भने यतिखेर चाहिँ हामीले के गर्न सक्यौं, अर्ली इम्ब्रोनिक स्टेजमा चाहिँ ADA जिनलाई इन्ट्रोड्युस गर्न सक्यो भने चाहिँ यो क्योर चाहिँ के भएर जान्छ, पर्मानेन्ट क्योर भएर जान्छ। तर पछाडि गएर चाहिँ यदि आफ्टर द चाइल्ड विल बिकम अडल्ट, ओन्ली आफ्टर देन इफ वी एबल टु डिटेक्ट द डिजिज, देन द्याट टाइप अफ डिसअर्डर क्यान नट बी क्योर्ड कम्प्लिटली, बट क्यान बी क्योर अप टु सम एक्सटेन्ट सम्म मात्रै क्योर हुन सक्छ र टोटली चाहिँ क्योर हुनु सक्दैन। सो दिस इज अल अबाउट द जिन थेरापी। ओके, हामीले के बुझ्यौं, जिन थेरापी भनेको एउटा टेक्निक रहेछ जहाँनिर चाहिँ के गरिन्छ, हामीले जिनलाई नै इन्सर्ट गरिन्छ सेलमा ताकि नन फङ्सनल जिनलाई रिप्लेस गरेर फङ्सनल जिनले काम गरोस्, कुनै पनि एन्जाइम कुनै पनि प्रोटिनलाई प्रोडक्सन गरोस् बडीमा भनेर। र यो चाहिँ सबैभन्दा फर्स्ट 9 year old चाइल्ड जसलाई चाहिँ एडिनोसाइन डाइएमिनाइज डेफिसियन्सी भएको थियो। यो प्रब्लम भनेको चाहिँ के हो, दिस इज ए
सेभियड कम्बाइन्ड इम्युनो डेफिसियन्सी हो। यसले चाहिँ थुप्रो अरू पनि डेफिसियन्सी हुनसक्छ, एससिआइडी पनि भनिन्छ। र यो डेफिसियन्सीको कारणले गर्दाखेरि चाहिँ के गरिन्छ, टी लिम्फोसाइट राम्रो बनिनु सक्दैन। सो दिस टी लिम्फोसाइट इज भेरी भेरी इम्पोर्टेन्ट टु फाइट अगेन्स्ट द इन्फेक्सियस पेथोजेन्स। र पछाडि गएर चाहिँ पेसेन्टबाट यो लिम्फोसाइटलाई निकालिन्छ, एक्सट्र्याक्ट गरेर चाहिँ यसलाई रेट्रोभाइरसमा ग्रो गरिन्छ अनि हामीले यसमा के पनि एड गरिन्छ, डिएनए पनि इन्सर्ट गरिन्छ र त्यसलाई कम्बाइन्ड हुनु लगाइन्छ। ओके, मिक्स्ड हुन्छ र पेसेन्ट सेलमा फेरि पनि बडीमा त्यसलाई इन्सर्ट गरिन्छ। यसरी एउटा क्योर हुने चान्सेस हुन्छ। र यो जुन चाहिँ प्रोसेस छ यो चाहिँ 100% क्योर हुँदैन, यसलाई इन्टरभल अफ टाइममा रिपिट गरिबस्नुपर्छ। तर कुनै पनि पेसेन्ट्सलाई इम्ब्रियोनिक स्टेजमा नै यो बिमार डिटेक्ट हुन सक्यो र हामीले यहाँनिर जिनलाई इन्ट्रोड्युस गर्नु सक्यो भने चाहिँ दिस विल बिकम भेरी भेरी इफेक्टिभ र 100% क्योर पनि हुन्छ एट द टाइम अफ इम्ब्रियोनिक डेभलपमेन्ट। ओके, so this much for today.